हेलो ब्युटिफुल पिपल, नमस्ते होइन, स्वागत छ तपाईँलाई हाम्रो ब्रान्ड न्यू एपिसोडमा। सो आज चाहिँ म एक्लै आएको थिएँ क्या यहाँ माओबौद्धतिर सामानहरू किन्नलाई। 2-3वटा माइकहरू आउटी किनि पनि सकेको छु। अहिले चाहिँ हामी यो स्टुडियो माइक ढ्याङ किन्नको लागि यहाँनिर छौँ होइन। त्यही चेक गरौँ न, वारेन्टीहरू त हुँदैन है? वारेन्टी हुँदैन। Peace out. ओके, सो हामी चाहिँ अहिले मैले थोरै सामानहरू लिएँ होइन। यो समुद्र मैले थोरै सामानहरू माइकको यताउति त्यो स्ट्रिम माइक होइन, अनि बोयाको माइक अनि 2-3वटा कुराहरू लिएँ। दिस इज लाइक फर द फर्स्ट टाइम आइ एम लिभिङ हाम्रो घरबाट, भनौँ न घरबाट यस्तो बाहिरतिर निक्लेर भ्लग अथवा केही गरेको चाहिँ आज फर्स्ट टाइम हो। अनि हाम्रो साथीहरूको पनि युट्युब च्यानल रहेछ, उहाँहरूलाई चाहिँ भर्खरै भेटेँ हो मैले होइन, त्यही किन्ने ठाउँतिरै। सो आफ्नो भन्यो न नि, यता बस यता। मेरो चाहिँ युट्युब च्यानलको नाम चाहिँ प्रदीप श्रेष्ठ अफिसियल होइन। तपाईँको भन न। त्यसलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यसमा चाहिँ मेरो अब कभर सङ्ग्सदेखि लिएर चाहिँ मेरो ऱ्याप गीतहरूदेखि हरेक मेरो भ्लगिङहरू सबै हुन्छ त्यसमा होइन। तपाईँहरूले त्यसमा गएर एकचोटि चेकआउट गरिदिनु होला भन्न चाहन्छु। हेलो नमस्ते सबैलाई होइन, मेरो नाम चाहिँ ब्रजेश सिक्राकार हो। मेरो युट्युब च्यानल चाहिँ ब्रजेश छ होइन, त्यसलाई चाहिँ लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। अनि मैले चाहिँ भर्खर हो भ्लगिङ गरेको, त्यसमा चाहिँ भ्लगहरू छ। उहाँ चाहिँ भ्लगरहरू रमाइलो कन्टेन्ट चाहिँ हाम्रोमा चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो ब्रोको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, एकदम माया गरिदिनु होला होइन, माया गरिदिनु होला। धेरैभन्दा धेरै माया। सब्सक्राइब सेयर बल हुनु पऱ्यो। ओके, सो हामी चाहिँ अब न्यू रोड देखाउन गइरहेका छौँ। धन्यवाद। सो न्यू रोड चाहिँ लुक्स लाइक दिस आजभोलि। यिनीहरूको चाहिँ बारहरू हुँदो रहेछ क्या, लाइक सन्डे यो के जाति, मन्डे अनि यस्तो के खोल्ने रहेछ क्या। आज चाहिँ लुगाहरू चाहिँ नखोल्ने रहेछ, इलेक्ट्रोनिक्सहरू चाहिँ इलेक्ट्रोनिक आइटम्सहरू चाहिँ सबै खोल्ने रहेछ होइन। अनि इलेक्ट्रिक भनौँ न, मैले अब हेरेको जति चाहिँ सामानहरू सबै पायो। त्यही एउटा ट्राइपोड चाहिँ मैले खोजिरहेको थिएँ, त्यो चाहिँ पाइनँ। अदर देन द्याट एभ्रिथिङ चाहिँ मैले लिएँ। अनि अब चाहिँ हामी यता जाँदैछौँ बसन्तपुरतिर, एकछिन म घुम्न जान्छु। अनि बसन्तपुर गएपछि सिधै घरमा हो है त। सो बजार चाहिँ एकदम लकडाउन आफैले सर्ला भनी, के अरे कोरोना आफैलाई सर्ला भनी डर भइसक्यो मान्छेको चाप देखेर। मेरो चाहिँ लगभग एकदम धेरै सामानहरू चाहिँ किन्नुपर्ने थियो क्या। यतैबाट छुट्टी नै हुन्छ है, यतैबाट छुट्टिनु पर्ला होइन। ल ब्रदर, हुन्छ ल ब्रदर है। लास्ट टाइम यसो हाल्नु ब्रदर तयार। ल नेक्स्ट टाइम अब भेटघाट भइहाल्ला होइन, नेक्स्ट टाइम पनि जस खुसी लाग्यो। लगाएर बोला भेटेर है, ल यार, हाम्रो च्यानललाई पनि यस्तो प्रमोट गरिदिनु। डेफिनेटली तपाईँको च्यानल पनि सेट हो, त्यही हो रमाइलो छ। नत्र यस्तो उतातिर जानु। ब्रोको बाइक कता हो? मेरो उता छ। ए ल हुन्छ ब्रो। ल ब्रो, अब यतैबाट छुट्टिन्छ। ल राम्रो छ है। ल टिकट भयो। सो न्यू रोडको चहल पहल अहिले यस्तो रहेको छ। न्यू रोड यति बिजी छ आजभोलि, तर यतापट्टि चाहिँ अलिक बिजी छ होइन। के भन्दा पछाडिपट्टि चाहिँ उ रहेछ क्या, कपडाको पसलहरू। आई थिङ्क आज चाहिँ कपडाको पसलहरूको पालो होइन रहेछ कि क्या हो कि, त्यही भएर कपडाको पसलहरू चाहिँ एकदम धेरै सबै बन्द थियो। इलेक्ट्रोनिक आइटमहरुमा चाहिँ यस्तो
एकदम नर्मल। अनि तपाईँहरूले भन्नु होला कि हुन्छ नि मेरो म नि किन आएको यहाँ यताउति भनेर चाहिँ ओहो मेरो यहाँनिर एउटा स्पेसल माइक किन्नुपर्ने थियो नि त साँच्ची। म चाहिँ यहाँ माइक साइक किन्नको लागि आएर थिएँ। मेन माइक चाहिँ किनेँ। अब अर्को माइक पनि यहाँ माथि पता हो छ त्यो लिनलाई। अहिले म जाँदैछु ठ्याक्कै याद आइहाल्यो। एन्ड लुक एट द भ्यू भिड नाउ भेरी भिड। ओके सो मलाई माइक चाहिएको थियो यहाँनिर आएर लिएँ होइन। एकदम सस्तोमा दिन्छ यहाँ ओरिजिनल सामानहरू। यता होलसेल हो। यति 3 तला माथि आउनुपर्छ। ओके सो बसन्तपुरको चाहिँ म अब आइहालेँ होइन। धेरै पछि बसन्तपुरको सानो तपाईँलाई के छ कसो छ भनेर देखाइदिन्छु। यतापट्टि न्यू रोड अनि हाम्रो विशाल बजार त्यहाँनिर मान्छेहरू एकदम धेरै नै छ, म्यासिभ नै छ। तर भनौँ न के गर्ने, हिँड्नै पर्छ। जहिले पनि लकडाउन भएर नि बस्नु नि, लकडाउनको चाहिँ एक्चुअली विरोधी नै हो म होइन। किन हो भन्दाखेरि लकडाउनले कोरोना फैलिन दिँदैन यहाँ वहाँ भन्छ, तर त्यो भोकको पेटलाई के मतलब कोरोना नसुराउन होइन। सो अलिकति त्यहाँभित्रको म फुटेजेसहरू राख्छु। एन्ड आई एम अल्सो हङ्ग्री नाउ है। अब म पनि भोक लागिरहेछ मलाई पनि। सो यतातिर केही खाँदिनँ म। होपफुली म सिधै अब बाइक निकाल्छु अनि आई विल रस टु मेरो घर। ओके सो म बसन्तपुरमा आइपुगेँ होइन। यतातिर चाहिँ अलिक पातलो रहेछ घुम्ने मान्छेहरू। सो घुम्ने मान्छेहरू अहिले हुन त एकदम मध्य दिनमा छौँ। अहिले 2 बजिरहेको छ होइन। गर्मी पनि एकदम गर्मी छ। यहाँको कामहरू पनि ओहो यो चाहिँ बनिसक्न लागिरहेको छ। सो यता बन्न लागिसकेको रहेछ। टिकटक स्टार्सहरू चाहिँ रहेछ यहाँनिर होइन। टिकटक बनाउँदै ओके जस यता एकदम भिड हुने अथवा यहाँ चाहिँ धेरै घुम्नलाई मान्छेहरू आउँथ्यो क्या, त्यो चाहिँ अलिकति कम्ती रहेछ होइन। घुम्नको लागि चाहिँ अलिक कम्ती रहेछ यहाँ मान्छेहरू। होइन भने चाहिँ यतातिर टन्नै मान्छे हुन्थ्यो। अब अहिले कोरोनाको बेलामा हिँड्नु हुँदैन। अब म चाहिँ काम पराइ भएर आएको मात्रै हो। तर जस काम नभएको मान्छेहरू चाहिँ आएर यहाँ बसेर रमाइलो गर्ने एन्ड एभ्रिथिङ चाहिँ गर्थे। त्यो चाहिँ अहिले नगर्दो रहेछ। विच इज सो नाइस है। मैले चाहिँ सोचेको थिएँ मान्छेहरू टन्नै हुन्छ होला। अनि यहाँ चाहिँ म्युजियम थियो पहिला, कहिले खुल्छ। पहिला हामी 20 रुपियाँ तिरेर जान्थ्यौँ। एन्ड कत्रो ठुलो म्युजियम थियो होइन। सो पहिलाको हनुमान ढोका
बिचरा यहाँनिर चाहिँ सबजनाले त्यो परेवाको लागि दाना यहाँनिर चाहिँ होइन कति भनौँ 10-15 जना चाहिँ परेवालाई दाना हालिदिनु भनेर तिनीहरूले चाहिँ मकै सकै के लिएर आउँथ्यो अनि त्यो चाहिँ हाल्न लगाउँथ्यो क्या अनि त्यो हालेको अथवा त्यो बेचेको बापत चाहिँ उनीहरूले सर्भाइभ गरिरहेको थियो अहिले मान्छेहरू कम्ती छ र चाहिँ उनीहरूलाई एकदम गाह्रो भइरहेछ क्या होइन भने कोही मान्छेहरू आएर किनिदिएर यताउति गरिदिन्थ्यो नि त होइन मैले पनि गरिदिन लाग्थेँ किनेर हालिदिनु लाग्थेँ तर अहिले कोरोनाको बेलामा पैसा दिने जति सक्दो अलिकति हुन्छ नि जति सक्दो अलिकति भए पनि सोसियल डिस्टेन्स मेन्टेन गरौँ भने नि जस पातला छ मान्छे छँदै नभए पनि होइन यो छ मान्छे सो अघि चाहिँ म यताबाट आएँ होइन बसन्तपुर हुँदै यतापट्टि आएँ अब चाहिँ म यताबाट यसरी गएर यहाँ चाहिँ एक्चुअली मेरो केही पनि काम थिएन मैले सोचेँ यतातिर चाहिँ एकदम म्याक्सिमम् टुरिस्टिक एरिया हो क्या अनि तपाईँहरूलाई यहाँको दृश्यहरू देखेर खुसी लाग्छ भनेर चाहिँ म यत्रो दिनभरि 3-4 घन्टा हिँडिसकेँ म त्यो मेरो मार्केट हन्ट गर्नको लागि अब मार्केट हन्ट मेरो के सामानहरू टन्ने सामानहरू थियो क्या हो त्यो सामानहरू किन्नको लागि चाहिँ कहाँ हिँडिसकेको थियो 4 घन्टा जति हिँडिसकेको थिएँ खास यहाँ आउन चाहिँ मलाई जरुरी थिएन होइन तर म चाहिँ तपाईँहरूको लागि तपाईँहरूले यो भिडियो यतातिरको सिनारीहरू लकडाउन पछि विदेशबाट अथवा हाम्रै देशबाट हेर्न पाउँदाखेरि चाहिँ कति मान्छेहरू यहाँ आउनु भएको छैन बिकज अफ लकडाउन एन्ड अल खुसी हुन्छ भनेर चाहिँ मैले यहाँ आएको है तपाईँहरूको लागि त त गाइज सो यो चाहिँ हाम्रो त्यहाँबाट अलिकति अगाडि आएपछि आई थिङ्क यसको नाम चाहिँ रञ्जना गल्ली होला साडी कुर्ता टप रहेनु माथि त्यहाँनिर पनि पहिला चाहिँ लाइक हिँड्नै सकिँदैन थियो क्या पहिला चाहिँ यो गल्लीमा होइन यसरी हिँड्नै सक्दैन थियो क्या कति मान्छे हुन्थ्यो टनाटन हुन्थ्यो अब अहिले चाहिँ खाली छ जस तपाईँले कसैलाई नठेलिकन हिँड्न सकिन्छ मजाले मलाई पनि चाहिएको त्यो यो यस्तो छैन यस्तो हो दिन्न 1 किलो कि आधा किलो 1 किलो कति हो 1 किलोको 1550 हजुर 1550 ए भिडियो खिच्दा केही फरक पर्दैन होइन 1 किलो दिन्न 1500 हुँदैन 55 अरू के चाहिने अरू त अब बोकेर जान अलिक गाह्रो छ 50 1450 1550 1500मा हुन्छ भन्दा हुन्छ भने होइन ल पैसा यति हो ल बधाई छ धन्यवाद अरू पनि लिएर जानु पर्ने तर ठिकै छ मेरो फेभरेट हो क्या यो के भन्छ होला पहिला म यहाँ आएर यो किनेर लाने गर्थेँ न्यू रोडको यो चाहिँ अलिकति फेमसै ठाउँ हो होइन त्यो बाहिरपट्टि पनि यतातिर चाहिँ सुन पसलहरू खै के कपडा पसलहरू के यो लाइन हो अनि आज चाहिँ कपडाको पालो होइन रहेछ कि त्यही भएर चाहिँ यो सबै बन्द छ क्या म आज यता हिँड्दिनँ मलाई हिँड्न पुगिसक्यो आज होइन
मेरो बाइक चाहिँ यता छ क्या पिपल बोर्ड भन्ने ठाउँतिर। सो दिस इज विशाल बजार होइन। अनि विशाल बजारमा चाहिँ मान्छेहरू अलिक भुइँचालो होइन भुइँचो छ भनौँ। टिभी खतरा रहेछ। सो म चाहिँ रोड काट्छु, रोड काटेर अनि अर्को साइडमा गएर भिडियो तपाईँहरूको लागि बनाउँछु। मैले चाहिँ अलिक परै राखेको छु क्या मेरो मोटरसाइकल। यो चाहिँ हाम्रो विशाल बजार सुरु हुन्छ यहाँबाट है, ठ्याक्कै यहाँबाट उतासम्म नै चाहिँ छ हाम्रो विशाल बजार सुरु हुन्छ यहाँबाट। भित्र पनि जान चाहिँ मिल्छ होला। आई विल ट्राई टु गो देयर है। यहाँबाट यस्तो यहाँ चाहिँ बाइक पार्किङहरू छ अहिले। पहिला चाहिँ यस्तरी खाली ठाउँ नै पाउँदैन थियो क्या, अहिले चाहिँ सबै खाली छ है। बिचरा कोरोनाले गर्दाखेरि सबैतिर घाटा लागेको छ। अनि यो चाहिँ विशाल बजार, कालो चस्मा लौ है मैया विशाल बजारको भन्छ नि हो त्यस्तै। यो चाहिँ हाम्रो विशाल बजारको भित्रपट्टि हो होइन। यस्तो स्टोर्सहरू कति स्टोर्सहरू बन्द पनि छ अहिले यहाँनिर, स्टोर्सहरू खुलै छैन होइन। नयाँ प्रायः जस्तो सबै खुल्थ्यो अफकोर्स, मान्छेहरू पनि छैन अहिले है। यो चाहिँ म चाहिँ बाहिरबाट यसरी गएको भए नि हुन्थ्यो, तर अब यहाँभित्रबाट तपाईँहरूलाई ताजा खबर चाहिँ देखाउन लागिरहेका छौँ। धन्यवाद होइन। सो आज चाहिँ मेरो अलमोस्ट 10,000 जस्तो नै सक्यो होला, अराउन्ड 10,000। 13,000 बोकेर आएको, 2,000 बाँकी छ भने चाहिँ 11,000 बाँकी भयो। सो दिस इज विशाल बजार। इफ यु गाइज डोन्ट नो देन विशाल बजार। वान अफ द ओल्डेस्ट होइन सुपर मार्केट विशाल बजार। है त। सो घडीसडीको पसलहरू पनि टन्नै थियो, कुनै पनि खुल्या पनि छैन। अनि साइरन लगाएर हिँड्छ, चुइयो। सो मेरो मोटरसाइकल चाहिँ त्यहाँबाट यस्तरी भित्र छ क्या। रोड काट्दाखेरि चाहिँ एकदम होस गर्नुपर्छ, होइन पनि ठोकिदिन्छ। बाई बाई विशाल बजार, बाई बाई न्यू रोड नाउ। अब गएपछि म 2-4 महिनापछि नै आउँछु होला। अब त्योभन्दा अगाडि आउन त पैसा पनि हुनु पऱ्यो, पैसा जति सबै बुझाएर आइहालेँ। यहाँ बोजू हुनुहुँदो रहेछ, साल ट्राई टु किप अलिकति पैसा है। के छ हजुरको हालखबर? ठिक छ? सो यहाँ चाहिँ रक्तदान भइरहेको हुन्छ जहिले। अनि हामी चाहिँ यो पुलिसहरू पनि हुनुहुँदो रहेछ त। पुलिसहरू फेरि ल्याङ गर्छ कहिलेकाहीँ। मेरो भिडियो किन खिचेको एन्ड एभ्रिथिङ। सो मेरो बाइक चाहिँ अलि माथिपट्टि छ। अब उता कसरी जाने?
ओ के हो ठोक्ला के हो केही सिस्टम एउटा पनि छैन त्यत्रो पैसा तिरायो मेरो बाइक यतापट्टि साइडमै छ यतापट्टि हामी मैले आएर मोटरसाइकल राखेको ठाउँ यतैतिर हो होइन यतैतिर त्यो एरिया चाहिँ आउन लाग्यो कप्सहरू पनि रहेछ पुलिसहरू पनि रहेछ त्यहाँनिर मैले अघि माइक किनेको ठाउँ चाहिँ यहाँ माथि हो त्यहाँ चाहिँ माइक किने हो होइन सो फार सो गुड भन्छ एकजनाले त्यस्तै होइन ट्राफिक सरहरू नि हुँदो रहेछ सिटी फुकिरहनु भएको मैले मोटरसाइकल यहाँनिर यतातिर कता राखेको थिएँ पैसा दिएर यहाँ रहेछ मेरो मोटरसाइकल यहाँनिर सो दिस इज माई मोटरसाइकल यो चाहिँ हो मेरो मोटरसाइकल मैले बाहिर राखेको थिएँ भित्र पो राख्दैछ यिनीहरूले खोल्यो सो टिकट्स हुन्छ क्या टिकट्स कहाँ गयो जतिखेर नि मैले चाहिँ 20 हराएर हुन्छ है टिकट खोजिरहेको छु म एकछिन सो यहाँनिर चाहिँ घन्टाको 20 रुपियाँ दिने गरिन्छ होइन यो जति पनि बाइक छ नि हो यो जति सबै घन्टाको 20 रुपियाँ होइन यो कति भयो त तपाईँको भिडियो के दिनुहोस् न 90 भयो अझै पुगेन 10 रुपियाँ पुग्यो नि 10 रुपियाँ पुगेन पेन छैन रहेछ त यार के गर्छ ल सो फार सो गुड ओके सो न्यु रोडको कथा यस्तो रह्यो होइन होपफुली तपाईँलाई राम्रो लाग्यो होला अब यस्तै हो निकाल्छु कि म गएर ल भाइ ओके सो म त्यहाँ न्यु रोडमा गएर केही पनि खाएको थिइनँ होइन पानी पनि खाएको थिएन अहिले चाहिँ एकछिन म कालाङकुरुङ भयो अहिले चाहिँ 3 बजिरहेको छ बिहान 10 बजीदेखिबाट केही पनि खाएको थिएन अनि यसको चाहिँ आधा बोतल जति चाहिँ जुस रहेछ अरेन्ज जुस होइन सो त्यो सबै खाएँ अनि यहाँनिर मम्मीहरूले बनाइराख्नु भएको रहेछ आलु उसिने र भुट्या होला होइन के गरेको थिएँ आलु उसिनेर भुट्या थियो अनि आँप अनि चिउरा भुटेको सो यो चाहिँ खान लागिरहेको छु त्यही हो खाना खाइसकेपछि भेटौँला है खाजा खाना होइन खाजा मलाई होइन सिटीतिर भ्लग गर्न आउँदैन क्या मान्छे भए बिचमा क्यामेरा निकालेर राधीस हेलो ब्युटिफुल पिपल वगेरा भन्न आउँदैन त्यही भएर तपाईँहरूले बुझ्नु भएन होला अलि खल्लो लाग्यो होला मेरो अडियोहरू पनि राम्रो आएको थिएन रहेछ हेलमेट लगाएर बोलेको अब मैले चाहिँ खास यो भिडियोको मोटिभ चाहिँ 2टा थियो होइन नम्बर 1 अनि 3टा नम्बर 1 भ्लग आजको कन्टेन्ट खाली थियो त्यो अब भ्लग बन्छ नम्बर 1 नम्बर 2 अब हाम्रो न्यु रोड अनि बसन्तपुर अनि त्यो गल्ली रञ्जना गल्ली यताउति मन्दिरहरूको कस्तो खालको अवस्था छ मान्छेहरूको कतिको चहल पहल छ भन्ने कुराहरू तपाईँलाई देखाउनु थियो नम्बर 2 अनि नम्बर 3 आई वाज बाइङ सम ग्याजेट्सहरू ब्रान्ड न्यू माइक होइन हाम्रो ब्रान्ड न्यू माइकहरू हो तिनीहरू चाहिँ थियो सो 2वटा त भइहाल्यो भ्लग पनि बन्यो घुमाउँदा नि घुमाएँ मैले बसन्तपुर यताउता त सो अब चाहिँ भनौँ न मैले के किने भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ रहस्य त्यो कहाँ भिडमा क्यामेरा निकालेर बोल्दा नि मलाई अलिकति लाज लाग्छ यताउति हुन्छ नि त्यही भएर मैले खासै गरिनँ सो अहिले चाहिँ म तपाईँलाई अब त्यहाँ पसलमा देखाउनु पाएँ यो सामान यताउति पसल देखाउनु पाएँ अझ मजा नै हुन्थ्यो तपाईँहरू नि कोही मान्छे युट्युबिङमा गर्दै हुनुहुन्छ भने त्यहाँ गएर किन्नु नि हुन्थ्यो होइन तर खैर ठिकै छ म अहिले नै देखाउँछु
सो फर्स्टमा धेरै त मैले किनेको थिइनँ 11,000 जतिको चाहिँ बिल भएछ होइन 11,000 जतिको चाहिँ मैले सामान किनेछु सो फर्स्टमा चाहिँ मैले यो माइक किनेको छु होइन मैले आएर सेटल पनि सेटअप होइन सेटअप पुरा पनि गरिसक्यो यसलाई चाहिँ राम्रो खालको माइक नै लाग्यो मलाई यताउति त्यो अलिकति मलाई डाउट लागेर चाहिँ भाँच्चिने यताउति कस्तो खालको छ भन्ने कुरा अब एकदम डह्रो नै हुँदो रहेछ लाइक एभ्रिथिङ यसरी छोडिदियो जस्तो खालको सेटअपमा नि गर्न मिल्ने होइन अब यस्तो जस्तो पनि गर्न मिल्ने खालको यो चाहिँ छ मलाई यो चाहिँ ड्रिम पहिलादेखिबाट चाहिँ हुन्छ नि एउटा यो चाहिँ किन्नलाई चाहिँ मन थियो एउटा यो माइक चाहिँ किन्न मन थियो सो आज फाइनली पुरा भयो नम्बर 1 यो माइक चाहिँ यो माइक थियो होइन अब सेकेन्ड माइक चाहिँ यो मेरो यो बिग्रिरहेको थियो क्या होइन यो अस्ति 1 वर्ष यो माइकहरू चाहिँ चलाइबस्नु पर्दो रहेछ होइन अदरवाइज बिग्रिँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाल पाएँ होइन सो यो माइक नम्बर 2 चाहिँ मैले यो माइक किनेको छु होइन त्यही हो ब्रान्ड न्यू यसको चाहिँ सिल पनि तोडेको छैन अनि यस्तो चाहिँ आउँछ यो टेन ब्रान्ड न्यू माइक अबले कहिले कमाउने हो पैसा है एनिवेज सो यसरी चाहिँ आउँछ माइक यसरी आउँछ अनि यो भित्रपट्टि यसको अर्को एसेसरिजहरू चाहिँ आउँछ सो नम्बर 2 यो भयो नम्बर 3 चाहिँ अर्को सानो बोया माइक किनेको छु मैले आज चाहिँ मैले 3वटा ब्रान्ड न्यू माइक्सहरू किनेछु होइन 3वटा माइक्सहरू एउटा चाहिँ एउटा यो भइहाल्यो एउटा अब यो भइहाल्यो 2टा भइहाल्यो अनि एउटा चाहिँ यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो सानो पेन माइक है सानो तपाईँलाई यसो पोर्टेबल अथवा सानो खालको चाहियो भने त्यो अनि अर्को चाहिँ भनेको चाहिँ यो चाहिँ अब यो मोबाइलको लागि चाहिने हो होइन मोबाइलको लागि एडिटर भन्नु रहेछ कति धेरै मेस त आज यो सफा गर्दा 1 घन्टा लाग्छ अझै यसको यो कार्टुनहरू यो सब निकालेर फाल्नलाई एनिवेज मैले चाहिँ के भन्नु लाग्थ्यो भन्दाखेरि एउटा कस्तो रमाइलो कुरा अथवा मन खल्लो हुने कुरा चाहिँ भएको थियो क्या हाम्रो त्यहाँ न्यु रोडमा मैले कुन चाहिँ त्यो कहाँ फालेँ मैले यो मैले 2000 मा किनेको यो एडिटर होइन अनि अर्को पसलमा गएको 700 रुपियाँमा पाउँछ भनेर लगाइदिन्छ मलाई त यस्तो रिस उठेर अनि then अर्को बुम माइक यो पनि मैले 2000 रुपिसमा किनेको यो पनि 800-900 रुपियाँ म्याक्सिमम 900 रुपियाँमा पाउँछ भन्छ त्यही भएर एउटा पसलमा किनेपछि अर्को ठाउँमा त्यो सामानै देखाउनु छोडिदिएँ मैले अझै दिमाग चाट्छ भनेर त त्यस्तो भन्दै आजलाई नमस्ते थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो लभ यु अल है त हेलो ब्युटिफुल पिपल्स नमस्ते अगेन तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो धन्यवाद।